आज पौडी खण्डमा 3 जना मान्छे यसरी डुबेर मर्छ कि धेरै नराम्रो लाग्यो मलाई आज चाहिँ दिउँसो धेरै नराम्रो घटना घटिछ किन भन्दाखेरि आज चाहिँ मान्छे 3 जना डुबेर मरेछ अनि एकजनाको लास चाहिँ भेटाएको रहेछ भनेपछि अरूलाई चाहिँ खोज्दै थियो। एकजनाको लास चाहिँ तलतिर बोकाएर भ्याकुले भेटाएको रहेछ भने चाहिँ अर्कोतिर चाहिँ खोजिरहेको थियो प्रहरीहरूले। अनि त्यो घटना चाहिँ आज कहाँ भएको भन्दाखेरि यो चाहिँ मेलम्चीमा भएको हो र यो आज 3 जना पौडी खेल्न आएको युवाहरू चाहिँ डुबेर मरेको रहेछ। सुन्दाखेरि त झन् नराम्रो लागिरहेको छ, उसको फ्यामिलीलाई झन् कति नराम्रो लाग्यो होला। बल्ल बल्ल हुर्कायो पढायो तर यसरी मर्छ भने उसले सोचेको नि थिएन। यसरी डुबेर मर्छ भने मैले सोचेको नि थिएन, तर आज नहुनु थियो भइहाल्यो। सबैजनालाई दुःख लागिरहेको होला, त्यही भएर चाहिँ यो भिडियो मिस नगरिकन हेर्नु भएको छ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद। लास चाहिँ तलतिर बोकाएको भएर भेटाएको रहेछ र दुईटा लास चाहिँ भेटाएकै थिएन, त्यही भएर उहाँले चाहिँ खोज्दै हुनुहुन्थ्यो अनि मरि खोजिरहेको थियो, त्यही पनि भेटिरहेको थिएन। खासमा लास चाहिँ त्यो पानी मुनि हिलोमा गाडेर बसेको थियो क्यारे, किनभने त्यहाँ भ्याकुले खनेको थियो नि त, गहिरो नि लास थियो अनि हिलो होला, त्यही भएर त्यहीँ घाटेर बसिरहेको जस्तो लाग्यो मलाई। लासको लागि भ्याकुले भने नि खनिरहेको छ। हजुरहरूलाई देखाउँछु म एउटा लास कहाँ छ भनेर, यहीँ छ हेर्नु सक्नुहुन्छ, पानीमा डुबेर बसिरहेको। लासलाई त यति धेरै हिलो लागेर बोकाएको रहेछ भने अर्को लासलाई पनि त्यतै हिलोमा गाटेर राखेको होला सायद, त्यही भएर नदेखेको हुनसक्छ। घटना भएको सुन्दाखेरि त मान्छे भने एकैछिनमा थुप्रिसकेको थियो र अनि प्रहरीहरूलाई कल पनि गरिसकेको थियो, त्यही भएर चाहिँ उहाँहरूले आएर अलिअलि भए नि सहयोग गर्नतिर। हजुरहरूको बच्चाहरूलाई नि यसरी कतै पनि नपठाउनु होला। आजको घटना चाहिँ धेरै नराम्रो छ र आज यस्तो हुन्छ भने मैले सोचेको पनि थिएन। यति नै, थ्याङ्क यू फर वाचिङ। सब्सक्राइब गर्न नभुलिदिनु होला।